त्यही अब यो हामीले हक्षेप जति यो पन्छाउँछ पहिला, हक्षेप भनेको जुन कस्तो भने नराम्रो नजरहरूलाई पहिला हटाउँछ, अनि त्यसपछि यहाँ गुरु गणेशको चाहिँ मन्त्र जाप हुन्छ। अब यसमा दुबो राखिन्छ, भाइले दुबो लिएर आउनुपर्छ, दुबो लिएर आउनुहोस् दुई चारवटा यसरी टिपेर। अब यसलाई पवित्र आत्माद्वारा सिन्धेचा गङ्गा गायत्री जमुना यमुना सरस्वती तनिया कावेरी नर्मदे गोदावरी सरजीव चरणावती सतै पुण्य जलय समुद्र सहितम कुर्मावती सोमबाका हुमनाथ सुमेरु हरिहरम धर्म भर्णे काशी विश्वनाथ भागरती गङ्गा कागेश्वर श्यालमतेश्वर नागमतेश्वर बागमतेश्वर भ्रागर्णेश्वर गोकर्णेश्वर श्री पशुपतिनाथ रुद्रगारेश्वर त्रयम्बक इजाम सुगन्धित पुष्टिम वर्धनम उर्वै रुकुमी वन्दना विर्षितार्दनम घोरदेवम फर्सनम देव सदा सदा सुख सान्द्र ओम गङ्गै पतै पतै हर जटा शङ्कर हर हर। अब एकछिनमा दुबो ल्याएपछि यो हुँदाखेरि पसलमा आजभन्दा भोलिभन्दा पर्सि भन्दाखेरि ग्राहकहरू चाहिँ आज आएको ग्राहक भोलि आउँछन्, भोलि आएको ग्राहक पर्सि आउँछन्, अनि जसको पसलमा यस्तो छ त्यस्तोको पसलमा किन्दाखेरि चाहिँ भनौँ शुभ कपडा होस् या कुनै पनि चिज होस्, खाने खाद्य वस्तु सामानहरू राखेको छ, कुनै मिठाई पसल छ, चिया पसल छ, अब विभिन्न किसिमको छन् भने यसरी पूजा गरेर राखिएको पसलबाट लगेको सामानहरू धेरै शुभ हुन्छन् भन्ने यहाँ हाम्रो किमदन्तुमा राखिएको छ। यसमा अब गणेशद्वारा विभिन्न माहरूको हुन्छ होइन मन्त्र, अब यो त सुनाएर भन्नु भएन। महादेवी सदा रक्षी महालक्ष्मी माता भगवती श्री गोरक्ष काल स्थिति भगवान् क्षमादेवी अस्त देवी भगवान् बल माता देवी नगरी दलपति अस्त देवी नगरी भैर अस्त देवी नगरी विजय जय गर अस्त शान्ति रहे गुरु महाशय अस्त देवी परमात्मा देव शान्ति। अब यसलाई हामी प्याक गरिन्छ, अब यसलाई लगेर चाहिँ अनि सटरी पछि चाहिँ यसरी धागोमा राखेर यो झुन्डाइन्छ। तपाईँको यसमा अब यो दुबो खस्न पनि सक्छ नखस्न पनि सक्छ होइन, दुबोको कुनै मतलब होइन। तर यो बाबाजीलाई बाबाजीलाई एउटा कुरा सोध्न मन लागिहाल्यो यतिखेर त्यो देखाउनु भयो झुन्डाएर होइन। हजुर प्रायः मैले सतरहरूमा हरियो कागती सिँगै झुन्डाएको देख्छु हामीसँग, तर हजुरले चाहिँ एउटा कागतीलाई चाहिँ हाफ गरेर गर्नुभयो। हजुर यो उल्टो सुल्टो हुन्छ, जस्तै तल पातालबाट आएको कुनै पनि अध्यक्ष छ भने यसले खाइदिन्छ, त्यसको शिरमाथि रहेको अलक्षिण चिजहरू हुन्छ मानवमै, मानव नै लक्षिण हुन्छ, मानव नै अलक्षिण हुन्छ। त्यस कारणले कुनै पनि मान्छेको नराम्रो शिरमा आएको हुन्छ अथवा त्यो बिगार कुनै आएको हुन्छ भने यसले यो तलको भूत केसले कन्ट्रोलर गर्छ उसले, अनि यो जुन कागती छ त्यस कागतीले चाहिँ यसो चाहिँ नराम्रो चिजहरू जस्तै भूत प्रेतहरूको कुनै पनि हक्षेपलाई घोप्टो पार राखिरहन्छ। यो चाहिँ माथि भएको चाहिँ माथिबाट आउने कुनै हक्षेप छ भने यसले छेक्छ र पसलभित्र भएको हरेक लक्षणहरूलाई चाहिँ जोगाएर राख्छ। त्यस कारणले यो गणेशको मन्त्रद्वारा गरिन्छ, यहाँ राखिएको छ, अब राख्छु म यहाँभित्र, यसलाई पनि प्याक गर्नुहोस्। यो लगेर झुन्डाउँदाखेरि विचार गर्नुहोला, अनि बिहान र बेलुका यसमा चाहिँ तपाईँले अलिकति पानी छर्नु होला है, बिस्तारै निकाल्नु होला, यो तिनटैमा यसरी पानी सटरमा छर्नुपर्छ है। पानी छर्दाखेरि तपाईँले गङ्गै पतै पतै हर जटा शङ्कर हर, अब हिन्दू जातिलाई सिकाउनु पर्दैन, धर्म धर्म सबै जानिया मान्छेलाई, अब अज्ञानहरूलाई मात्रै हो सिकाउनु पर्ने। त्यस कारणले तपाईँलाई त अब के सिकाउँ, अब मैले बुढा मान्छेलाई होइन सबै जान्नु भएको छ, यहीँको मान्छे हो। र यसमा तपाईँले जल छरिसकेपछि गणेशलाई दुबो चढाउनुहुन्छ कि हुनुहुन्न पसलमा?
होइन, पसलमा पनि दुबो लानुपर्छ, पाँचवटा दुबो तपाईँले लानु पञ्चदेवको नाममा, ब्रह्मा विष्णु महेश्वर यिनी हुन्छ कि जस्तो श्री गुरु गणेश, त्यसपछि माता अनि भैरव, ओम नमः शिवाय अनि नारायण, अनि त्यसरी तपाईँले त्यसरी राखेर तपाईँले पूजा गर्नुपर्छ। गणेशको पूजा गरेर दुबो चढाइदिइसकेपछि सिन्दुर, त्यो गणेशको भएको सिन्दुर चाहिँ तपाईँले यसरी लाउनुपर्छ, बुझ्नु भएन? अनि तपाईँको शुभ हुन्छ जब कालो टिका, घिउको टिका कालो लाएर अनि रातो टिका लाउने। यो हिन्दू तपस्वी भूमि हो, मान्छेले जतिसुकै घमण्ड गरे पनि जस्तो ठाउँमा जन्मिया छ जस्तो नाच बाजा बज्छ त्यस्तो नाच्नुपर्छ भन्ने कुरा उखानै छ। देश अनुसारको वेशभूषा हुन्छ, त्यस कारण हाम्रो देशमा 33 कोटी देवी देवता छन्। यहाँ तन्त्र मन्त्रहरू धेरै चल्छन्, एउटाले मात्र होइन हजारौँले गर्छन्। कसैले राम्रो मन्त्र गर्छ जस्तो मैले राम्रो तरिकाले गर्छु, त कसैले अरूको पसलको नराम्रो हुने तरिकाले गर्छन् बिगार्ने। जस्तै तपाईँको पसलमा पनि कसैले बिगारिदिएको छ, अब बिग्रियो तपाईँको पसल, व्यापारी हुँदैन तपाईँको बिहानदेखि बेलुकासम्म त्यत्रो सहर जस्तो ठाउँमा, होइन? अब भने त्यसको लागि चाहिँ यो हामीले शुभ राखेको, किन राखिन्छ भने सधैँभरि उसको व्यापार एक न एक भइ नै रहोस्, थोरै होस् या धेरै होस्, खाली नजाओस् भन्नको कारणले गर्दाखेरि यो हामीले राखिएको छ। तपाईँले अब अर्को थर के गर्नु पऱ्यो भने तपाईँलाई म 4-5 वटा यो बान्नुहोस्, तपाईँलाई म 1 मुठा धुप फुकेर दिन्छु यहाँबाट। यो 1 मुठा धुपमा तपाईँले अर्को धुप मिसाउनु होला। जस्तो यो धुप बाल्ने बित्तिकै तपाईँको पसल अगाडिको कुनै सेफ ठाउँमा, ताकि त्यो तपाईँ बिहान पनि बाल्ने बेलुका पनि बाल्ने, 1 प्याकेट किन्ने यो धुप। यसमा जटामसी भूत केसहरू राखिएको धुपहरू किन्नुपर्छ र काठको भुस प्रयोग भएको हुँदैन, राम्रो बास्ना आउने चाहिन्छ। अनि तपाईँले आफ्नो पसलभित्र यो एउटा यसरी निकालेर, जस्तो यो धुप छ यो पुच्छरबाट बाल्नु हुँदैन, यो टाउकोबाट नै यसरी निकालेर बाल्ने, होइन? बालिसकेपछि तपाईँले समस्त पितृभव, पितृदेव, पितृगण भनेर चारैतिर घुमाएर आफ्नो पसलको ल्याएर बाहिर आफ्नो ढोकाको बाहिर सेन्टरमा पारेर राखिदिनुहोस्। यो चाहिँ के भने पहिला सटर खोल्दाखेरि मानवको चाहिँ हक्षेप पसिरहेको हुन्छ, त्यो हक्षेपलाई बाहिर आएर बस्छ यो, अनि तपाईँको गणेशको पूजा पछि गर्ने, तपाईँले आफ्नो देवी देवताको यसरी पूजा गर्न, पूजा गर्दाखेरि तपाईँलाई अब सधैँ शुभ हुन्छ। किनभनेदेखि मान्छेको व्यापार व्यवसाय कति लगानी गरेर खोलेको हुन्छ, जो यो कुनै नराम्रो कुरा होइन, यो राम्रै कुरा हो। मान्छेको व्यापार हुनु, मान्छेको आजीवन चलाउनु, जीवनको सबैभन्दा ठुलो कुरा व्यापार हो, र व्यापारै चलेन भने लगानी सबै खर्च हुन्छ, तपाईँले त्यो विचार गर्नुपर्छ। लिनुहोस् यो पनि राख्नुहोस् है, यसमा तपाईँले अरू 1 प्याकेट धुप मिसाउनु, त्यो चाहिँ पितृभव, पितृदेव, पितृगण भनेर यो धुप बालिन्छ। र यसरी अब जनमानसको लागि त मैले धेरै नै गरिदिएको छु धेरै धेरै ठाउँहरूमा, होइन? अब राम्रो होस् भन्नु म चाहन्छु, तर अब मानवले ए जतिसुकै राम्रो गरेन, एउटाले गरे भने अर्कोले बिगार्छन्। यो हाम्रो समाज यस्तो छ, समाजमा एकले गरेर खाएको अर्कोले देख्न नसक्ने समाजहरू छन्। त्यस कारणले हामीले मध्यनजर राखेको आफ्नो वरिपरि पसलमा कस्ता मान्छे आउँछन्, को मान्छे धेरै आउँछन् आफ्नो पसलमा, कोही राम्रो भावनाले आउँछन् त कोही यो यसको व्यापार चल्यो भनेर आउँछन्। तपाईँकै पसलमा अस्ति जब म हामी कपडा किन्न गयौँ, तपाईँलाई देख्यौँ हामीले, होइन? देख्न जाँदाखेरि तपाईँको पसलमा किन्न जाँदाखेरि एउटा मान्छे आयो जो 3rd पर्सन बाहिरको मान्छे आएर, ऊ यहाँभन्दा राम्रो सामान त्यहाँ पाउँछ भनेर लगाइदियो, जहाँ कि तपाईँकै अगाडि तपाईँ बोल्न सक्नु भएन। हो यस्ता यस्ता मान्छेहरू हक्षेप सचेप आउँछन् र पसलमा आफ्नो बिना सितीमा चाहिँ पसलको छेउछाउ वरिपरि आउँछ भने त्यो करोडौँको बिजनेस, लाखौँको बिजनेसमा चाहिँ मानिसले हक्षेप गरिरहेको हुन्छन्। त्यस कारण डाहा किटाए इस्राहरू गरिरहेको हुन्छ। तर म यो चाहन्छु कि कुनै नै पनि व्यक्तिले गरेको खाएको देख्न नसक्ने यो चाहिँ नगरौँ। सबैले देखेको खाएको गर्नु राम्रो होस्, गर सको त भला गर, नगर सके बुरा चाहिँ कसैलाई पनि नगर भन्ने म चाहन्छु मेरा दर्शक बिनहरूलाई। तपाईँहरूले पनि यस सम्बन्धमा कुनै पसलको जानकारी दिन चाहनुहुन्छ, कस्तो खालको पसल छ तपाईँको, सानो ठुलो अब मध्यम कस्तो खालको पसलहरू छन्, त्यस्ता पसलहरूमा तपाईँहरूको व्यापार छैन भने बाबालाई वान्स मोर एकचोटि तपाईँले कन्ट्र्याक्ट गर्नुहोस्, यदि न तपाईँको पनि हुनसक्छ कि जय सम्भव बाबाजी। हजुर, यसरी चाहिँ पूजा गर्नेहरूलाई एकचोटि तपाईँ कन्ट्याक्ट गर्न भन्नुभयो, एकचोटि नम्बर छोडिदिनुहोस् न। अब मेरो 9862-44-13-40 हो मेरो नम्बर, 9862-44-13-40 हो मेरो नम्बर, एनटिसीको नम्बर हो। अनि तपाईँहरूले यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ,
र कन्ट्याक्टबाट तपाईँहरूले आफ्नो सामान पसलको सामानको लागि सामान किनेर लिएर आउनुहोस् मैले भनेको जस्तो, अनि तपाईँहरूले धुपौरोमा बाल्नुहोस् बिहान। पहिला पहिला धेरै व्यापारीहरूले धुपौरो लाउँथे, अब आजभोलिको स्ट्यान्डर्डहरूले एउटा सिङ्की धुप बाल्छ, जुन सिङ्की धुपमा चाहिँ त्यति मन्त्र जापहरू हुँदैन, त्यो केमिकलबाट बनिएको हुन्छ। र धुप बाल्दाखेरि तपाईँहरूले हरेक मानवले विचार गर्नुपर्छ, अग्नि प्रज्वलन भएको धुपहरू बाल्नुपर्छ, बत्ती बाल्नुपर्छ। र तपाईँले अहिले सिङ्की धुपहरू जति निक्लेको छन् इन्सेडहरू भनिन्छ इङ्ग्लिसमा पनि होइन, तर यो धुपहरू चाहिँ बाल्दा सिङ्की धुप बाल्दाखेरि यसमा केमिकल हुन्छ। यदि गुम्मो परेको कोठामा कसै व्यक्तिले बाल्छ भने त्यसको फोक्सो 100% ड्यामेज हुन्छ। यदि त्यसले जान्यो भने म्यानेज भयो, नजाने लाइफ ड्यामेज हुन्छ। सामान हेरेर मात्रै प्रयोग गर्नुपर्छ। आफ्नो आधुनिक बाटेको धुप बाल्नुहोस्। तपाईँले जटामसी, भूत केस, गोकुल धुप, अब यी विभिन्न किसिमका नाम गरेका पसलहरूमा पाइन्छन्, जडीबुटी पसलमा यी चिजहरू तपाईँले प्रयोग गर्नुहोस्। यी चिजहरू भनेको भगवान्लाई सुगन्धित चिजहरू हो। र केमिकलद्वारा बालिएको धुपबाट बहुत होसियार रहनु, म त बाल्दिनँ, मका त त्यत्तिकै स्टक ल्याएर फालिरहन्छु, म त कामै छैन। त्यस कारणले म सधैँभरि यस्तै बाटेको धुपहरू प्रयोग गर्छु। यस धुपबाट अग्नि प्रज्वलन हुनेको कारणले गर्दाखेरि शुभ लाभ हुन जान्छ, तपाईँहरूलाई पनि राम्रो हुन्छ। मेरा दर्शकबिनहरू, तपाईँहरूले एकदम तपाईँहरूको लागि महत्त्वपूर्ण जानकारी हो यो। र एकदि तपाईँको पसलमा, र म मान्छेलाई यो पनि भन्छु, कुनै व्यक्तिले फलानाको पसल चल्यो यसको पसल बिगारिदिउँ भनेर कुनै झाँक्रीका जान्छ, कुनै कोसैका जान्छ भने त्यस्ता कामहरू हाम्रा चाहिँ झाँक्री दाईहरूले पनि नगरिदिनु होला, होइन? अब झाँक्री भक्तहरूले यो पनि नगरिदिनु होला। सकेसम्म सबैको भलो गर्नुहोस्, भलो चिताउनुहोस्। तपाईँको पनि भगवान्ले भलो चिताउँछ। यदि तपाईँ अरूको लागि कुभलो चिताउनुहुन्छ भनेदेखि कुभलो नै तपाईँको त्योभन्दा चार खण्ड तपाईँको भएर जान्ला कुभलो। त्यस कारणले तपाईँले होस गर्नुहोला, होसियार, नराम्रो कामबाट बच्नुहोला। जय शम्भो।